कथा कुनै हिरोको होइन न त कुनै राजकुमारको यो कथा एउटा साधारण केटाको हो जो हरेक बिहान आफ्नो सपना बोकेर उठ्छ र हरेक रात आफ्नै हारसँग सुत्छ। सानो हुँदा आकाश ठुलो लाग्थ्यो र सपना हातले छोइने जस्तो आमाको काख। संसारको सबैभन्दा सुरक्षित ठाउँ बुवाको कान, सबैभन्दा बलियो पहाड। फाटेको जुत्ता तर मन धनी, खाली खल्ती तर आँखा भरि भविष्य उसलाई थाहा थिएन। जिन्दगी यति चाँडै कठोर हुन्छ भनेर स्कुलको पोसाक 2 साइज ठुलो किनकि अर्को साल पनि लगाउँछ भन्ने आमाको योजना। र उसले त्यही पोसाक भित्र ठुलो मान्छे बन्ने सपना लुकाएर हिँड्थ्यो। गुरु हाँस्छ तर भित्र कतै रुन्छ, लड्छ तर हार मान्दैन। संसारले जति नै ढुङ्गा हान्यो ऊ अझै पनि उड्ने सपना देख्छ, किनकि ऊ एउटा केटो हो जो आफैसँग लडेर बाँच्न सिक्दैछ। समय बित्दै गयो, आवाज भारी भयो, तर मन अझै कमजोर नै थियो। पहिलो चोटि माया भयो, पहिलो चोटि आफूलाई बिर्सियो। उसले माया गरेन, उसले पूजा गर्यो, तर बदलामा मौनता पायो र त्यो मौनताले उसलाई भित्रैदेखि टुक्र्यायो। साथीहरू हाँस्दा ऊ पनि हाँस्थ्यो, तर एक्लै हुँदा छतर हेरिरहन्थ्यो र सोध्थ्यो म किन कहिल्यै पर्याप्त हुँदिन। ऊ बलियो देखिन्छ तर भित्र थाकेको छ, ऊ चुप छ किनकि उसलाई बुझ्ने कोही छैन। संसारले भन्छ केपे भएर रोएनस् तर कसैले बुझ्दैन। केटाको आँसु अझ गहिरो हुन्छ। उसले सपना देख्यो ठुलो बन्ने, नाम कमाउने, आमालाई सुखी राख्ने, बुवालाई गर्व गराउने। तर सपना सजिलो का हुन्छ र रात भर निन्द्रा मारेर भोलिको भविष्य बुनिरह्यो। दिनमा मुस्कान, रातमा आँसु, कहिले अशब्दै नै अभिमान, कहिले आफ्नै मान्छेबाट धोका। तर उसले आफ्नो आत्मालाई बेचेन। सबैले भन्छन् सब ठीक हुन्छ, तर कसैले सक्दैन तिमी ठीक छौ। ऊ थाकेको छ तर रोकिएको छैन, ऊ भाँचिएको छ तर समाप्त भएको छैन। किनकि उसलाई थाहा छ उसको कथा अझ बाँकी छ। ऊ हार्दैन किनकि उसँग हार्ने विकल्प छैन। ऊ लड्छ किनकि उसको पछाडि उसको परिवार छ, उसको सपना छ र उसको आत्मसम्मान छ। अब ऊ कमजोर छ तर धेरै बुझ्छ। अब सबैलाई खुसी पार्न खोज्दैन, उसले सिक्यो सबै माया साँचो हुँदैन, सबै मुस्कान इमानदार हुँदैन, र सबै युद्ध बाहिर देखिँदैन। एक दिन ऊ सफल हुनेछ, संसारले ताली बजायोस् या नबजाओस्। उसले आफ्नै आँखामा आफूलाई जितेको देख्नेछ, किनकि ऊ राजा भएर जन्मेको होइन, नरा राजा बन्ने सङ्घर्ष